सबैलाई नमस्ते। मेरो नाम जलन हो। तपाईहरु सबैलाई मेरो युट्युब च्यानल आर्य टेक जोनमा स्वागत छ। आज म तपाईहरुलाई छोटो समयमा जीमेल मार्फत ग्रुप इमेल पठाउने सरल तरिका बताउन गइरहेको छु। जीमेल गुगलद्वारा विकसित एक निशुल्क इमेल सेवा हो। संसारमा 1.7 अरब भन्दा बढी जीमेल युजर्सहरू छन्। जीमेल सहित अधिकांश गुगल सेवाहरूको लागि अकाउन्ट ओपन गर्न कम्तीमा पनि 13 वर्षको हुनुपर्छ। आउनुहोस् सुरु गरौँ। पहिले तपाईको जीमेल अकाउन्टमा साइन इन गर्नुहोस्। त्यसपछि गुगल एपमा जानुहोस्। अब कन्ट्याक्टमा क्लिक गर्नुहोस्। तपाईले कन्ट्याक्ट क्रिएट गर्न दुईवटा विकल्पहरू पाउनुहुनेछ। यदि तपाईले क्रिएट कन्ट्याक्टमा क्लिक गर्नुभयो भने तपाईले कन्ट्याक्टहरूको व्यक्तिगत विवरणहरू इनपुट गर्ने अप्सन पाउनुहुनेछ। तपाईले कन्ट्याक्ट्सहरूको व्यक्तिगत विवरणहरू पूरा गरिसक्नु भएपछि सेभमा क्लिक गर्नुहोस् र यसले तपाईको कन्ट्याक्ट डिटेल्सहरू सफलतापूर्वक अपडेट गरिएको छ भनेर देखाउँदछ। यदि तपाईले मल्टिपल कन्ट्याक्ट्सहरू क्रिएट गर्न चाहनुहुन्छ भने तपाईले CSV फाइल छ भने तपाईले सिधै गुगलमा इम्पोर्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट्सहरू इम्पोर्ट गर्न तपाईको कम्प्युटरबाट CSV वा VCard फाइल सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईसँग CSV फाइल छैन भने त्यसलाई सजिलै क्रिएट गर्न सक्नुहुन्छ। CSV फाइल क्रिएट गर्न तपाईले एक्सेल फाइल खोल्नुपर्छ। तपाईको कन्ट्याक्टहरूको पहिलो नाम, अन्तिम नाम र इमेल ठेगाना इनपुट गर्नुहोस्। त्यसपछि सेभ एजमा क्लिक गरी CSV कमान्ड डिलिमिटेडमा सेभ गर्नुहोस्। यसले तपाईलाई मेसेज देखाउनेछ कि CSV मा सेभ गरिएको छ भने तपाईको डाटा हराउन सक्छ। प्रोसिड गर्नको लागि यसमा क्लिक गर्नुहोस् र फाइल बन्द गर्नुहोस्। अब जीमेल खोल्नुहोस्। कन्ट्याक्टमा जानुहोस् र क्रिएट मल्टिपल कन्ट्याक्ट्समा क्लिक गर्नुहोस्। त्यसपछि कन्ट्याक्ट्सहरू इम्पोर्ट गर्नुहोस्। आफ्नो फाइल सेलेक्ट गर्नुहोस् र CSV फाइल अपलोड गर्न इम्पोर्टमा क्लिक गर्नुहोस्। तपाईले देख्न सक्नुहुनेछ कि कन्ट्याक्ट डिटेल्सहरू तपाईको कन्ट्याक्ट लिस्टमा अपडेटेड गरिएको छ। अब सबै कन्ट्याक्ट्सहरू सेलेक्ट गर्नुहोस् र म्यानेज लेभलमा क्लिक गर्नुहोस् अनि उक्त ग्रुपको नाम राख्न क्रिएट न्यू लेभलमा क्लिक गरी आफ्नो ग्रुपको नाम राख्नुहोस्। तपाईले लेभलमा गएर उक्त ग्रुपको कन्ट्याक्ट्सहरू पुनः चेक गर्न सक्नुहुन्छ। अब इमेल कम्पोजमा जानुहोस्। इमेल पठाउने बक्समा लेभलको नाम टाइप गर्नुहोस्। यहाँ तपाईले ग्रुपमा राख्नु भएका सम्पूर्ण कन्ट्याक्टहरूको लिस्ट देख्नुहुन्छ। अब आफ्नो इच्छा अनुसार कन्ट्याक्ट ग्रुपहरूलाई ग्रुप इमेल पठाउन सक्नुहुन्छ। यसरी तपाईले छोटो समयमा धेरै जनालाई इमेल सजिलै पठाउन सक्नुहुन्छ। मलाई आशा छ कि यो भिडियो तपाईहरुलाई उपयोगी भयो होला। म चाँडै नै अर्को भिडियोको साथ आउने छु। कृपया मेरो भिडियो लाइक गर्न नबिर्सनुहोस्। मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस् र थप नयाँ भिडियोहरूको अपडेट्सहरू पाउनको लागि बेल बटनमा हिट गर्नुहोस् र मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।